आजको यस भिडियोमा तपाईलाई म X90 वाच अल्ट्रा एन्ड एयरपोड प्रो को अनबक्सिङ गर्न गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुनेछ र यहाँ लेखिएको छ युनिक कम्बिनेसन भनेर लेखिएको तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै यहाँ लेखिएको छ प्रोटेक्टिभ सेल, लाइन अफ डाटा, वायरलेस चार्जिङ भनेर लेखिएको छ। तपाईले देख्न सक्नुहुनेछ। हो, हामी वाच समय हेर्नको लागि, त्यस्तै एयरपोड तपाई विभिन्न गाना सुन्न, त्यस्तै फोन गर्न, कुराकानी गर्नको लागि। आजको यस भिडियोमा म X90 को अनबक्सिङ गर्न गइरहेको छु। र मैले स्मार्ट वाच हातमा लगाइसकेको छु भने आइ ड्रप्स कानमा लगाइसकेको छु। अब धेरैलाई जिज्ञासा लाग्न सक्छ X90 को मूल्य कति होला, एउटै भित्र दुईटा सामान र यसको मूल्य कति होला तपाईलाई लाग्न सक्छ। र हामीलाई पनि यो चाहिँ उपहार स्वरूप आएको थियो र जसले उपहार ल्याइदिनु भयो उहाँ दाइप्रति निकै नै आभारी छौँ।
भन्दै आजको यस भिडियो तपाईँलाई कस्तो लाग्छ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक कमेन्ट सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।